मैले आफैलाई सोधेँ अलि धेरै नै गरेन र मैले बाइकलाई भित्ता चढाउन खोजेँ फ्याँक्दिएँ पानीमा लगेर हाल्दिएँ अनि मैले हार मानेँ मैले सक्छु कि सक्दिनँ आफैलाई सोधे भए त्यही भएर मैले साथीलाई भने and I asked him to do that I couldn't. I asked him to kill it. मैले सकाइदेऊ नै भने उसलाई उसले बाइक उडायो पल्टायो फ्याँक्यो हुँदा हुँदा आगो पनि लगाइदियो आगोबाट पनि बाँच्यो ऊ आजित भयो फेरि लगेर फ्याँक्दियो सबै कुरा गर्यो अझै आजित भयो त्यसपछि त उसले भिरबाडै फाल्दियो अब के लाग्छ त अब बाँच्छ होला त आउट से नो म त बाँच्दैन नै जस्तो लाग्छ What do you think, guys? Will it survive? This is unbelievable, man. This is simply unbelievable. This is amazing. And we present you Mr. Vim Hona. What's up, Hona? कस्तो लागिरहेछ तिमीलाई लागेको थियो फेरि बाँच्छ भनेर बाँच्छ लाग्छ म आफै नै चकित छु म झन् डबल सरप्राइज छु दाइ है मैले सकेन भनेर तिमीलाई भनेको तिमीले पनि केही गर्न सकेन ल के गर्ने अब के भयो त यसमा त्यत्रो गरिसकेपछि के भयो त हना मैले दाइ केही पर्स मैले सोचेको थिएँ दाइ तर लास्टमा यत्रो टर्चर दिएँ बाइकलाई देखेँ एउटा मात्र टेल लाइट मैले देखेको पनि यही मात्र देखेँ है स्टिल रन्स वेल यो चाहिँ काचाकुचुक भएछ अरू केही माइनर स्क्रैचेस नथिङ दाइ नथिङ तिमीले त्यस्तो हेड एन्ड क्लिफबाट फाल्दाखेरि इभन हेडलाइट पनि फुटेको छैन नट इभन ह्यान्डल शुद्ध बाङ्गेको छ नि दाइ ह्यान्डल पनि बाङ्गेको छैन गॉड ड्याम सो के गर्ने त यो विनर हो त अब हामी लुजर यो विनर हामी चाहिँ लुजरै भन्नु Anyway, thanks, Anna. Thanks for all the effort. Welcome back. I'm quite surprised. के भन्ने त मैले साह्रै भनिरहेछु I'm actually out of words. It looks amazing. Nothing's happened to it actually. Not much has happened to it. Even the front indicator lights are still there. I was expecting the suspensions to go out there. I was expecting to lose the handlebars at least, or maybe just these things to be destroyed, but doesn't look like it. I think they're very quality materials. It's quite sturdy still. So TVS, I think that's amazing. I think I want one. Do you?